नमस्कार सबैजनालाई स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित लोकसेवा आयोगको तयारी कक्षामा हामी चाहिँ अहिले लोकसेवा आयोगको परीक्षामा सोधिने आइक्यू भन्ने पोर्सनको नन भर्बल रिजनिङको क्वेसनहरू कसरी सल्भ गर्न सकिन्छ भन्ने विषयमा चर्चा गरिरहेको छौँ र मैले तपाईँहरूलाई अहिले चाहिँ योभन्दा अगाडि चाहिँ हामीले योभन्दा अगाडिको पार्टमा मिरर इमेज वाटर इमेज होइन पेपर फोल्डिङ पेपर कटिङ यस्ता यस्ता खालका कुराहरूलाई चाहिँ हेरेको थियौँ भने आजदेखि चाहिँ हामी एउटा नयाँ टपिक सुरु गर्न गइरहेको छौँ र टपिकको नाम छ क्लासिफिकेसन अब हेर्नुहोस् है क्लासिफिकेसनमा के हुन्छ भन्ने कुरा हामी एकचोटि एकछिन बोलाउँ यसको बारेमा क्लासिफिकेसनमा चाहिँ हामीले पहिला भर्बल रिजनिङमा पनि क्लासिफिकेसन पढेको हो त्यसमा हामीले के गर्थ्यौँ एउटा जेस यस्तो अब जस्तै चित्रहरू हुन्थ्यो होइन यसरी चित्रहरू राखिएको हुन्थ्यो अब यसमा चाहिँ अलिकति नमिलेको खालको हुन्छ नि चारवटा अब यसको पनि तिन प्रकारको हुन्छ है भित्र गएपछि हामीले आज पढ्ने भनेको चाहिँ अब यो पाँचवटा जति चित्र दिएको हुन्छ हामीलाई स्क्वायरभित्र तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा यो स्क्रिनमध्ये चारवटा चाहिँ एउटै खालको हुन्छ कुनै न कुनै रुलले एउटै बाँधिएको हुन्छ भने एउटा चाहिँ अलिकति भिन्न हुन्छ अथवा अर्कै हुन्छ त्योभन्दा बाहिरको हुन्छ चारवटा भन्दा अर्कै हुन्छ हो त्यो चारवटा भन्दा अर्कै चाहिँ कुन छ भन्ने चाहिँ खोजेर अनि त्यसलाई टिक लगाउने हो हाम्रो यसमा काम भनेको अब त्यो कसरी गरिन्छ भन्ने कुरा चाहिँ हेर्ने है यसमा चाहिँ हाम्रो चित्रहरू यो दिएको हुन्छ मैले लगभग धेरै नै प्रब्लमहरू लिएर आएको छु आज हामी यो सबै सल्भ गर्छौँ है ल अब यसमा हेर्नु हेर्नुपर्दाखेरि यहाँनिर हामी फर्स्टदेखि सुरु गरौँ है ल यो प्रब्लमदेखि सुरु गरौँ योदेखि अब म तपाईँहरूलाई ठ्याक्कै डिस्क्राइब गरिदिन्छु यस्तो यस्तो हुन्छ भनेर त्यो चाहिँ तपाईँहरूले कपीमा लेख्नु पऱ्यो है चित्र बनाएर आफ्नो लोकसेवा आयोगको तयारीको नोट कपी बनाउनु भएको छ होला नि है त्यसमा चाहिँ लेख्नु पऱ्यो है यहाँ यस्तो यस्तो भएको छ भनेर अनि त्यो कुरा दुई तिनचोटि प्र्याक्टिस पनि गर्नुपऱ्यो है देख्दाबित्तिकै आउँछ ठिक छ त्यसलाई लेख्नु परेन तर बिर्सिन्छ भने चाहिँ नोट नोटकपीमा लेख्नु पऱ्यो ल अब हामी सुरु गर्छौँ अब सुरु गर्नु पर्दाखेरि ल यो प्रब्लम यो प्रब्लम छ हामीसँग अब यसमा के छ होला त पाँचवटा पिक्चर छ सा। कुन चाहिँ चाहिँ अलिकति डिफ्रेन्ट छ होला यसो लो लोजिक लगाउनुहोस् त यहाँनिर हेर्दाखेरि मैले चाहिँ के भेटेँ भन्दा अर्को हामीले मिरर इमेज पढेको हो ल्याटरल इन्भर्जनको कुरा थाहा छ हामीलाई थाहा छ जीको मिरर इमेज क्युको मिरर इमेज एसको मिरर इमेज Z image, image, को मिरर इमेज अब भन्नुहोस् आफैले यहाँनिर को मिरर इमेज ठिक छ मिलेको छ को उल्टो भयो है यसलाई एकछिन मार्क गर्ने को ठिक छ यी यताबाट कटिएको छ यो नि यसरी गएको छ यसको ठिक छ को ठिक छ यी सबै चाहिँ ल्याटरल इन्भर्जनहरू रहेछन् मिरर इमेजहरू रहेछन् तर यसमध्येको एउटा को, को चाहिँ कुरा मिलेन मान्छे जी भनेको अलिकति उल्टो भयो जी उल्टो भएको कारणले हामीले यसलाई यसलाई चाहिँ टिक लगाउनु पर्छ है ल यो चाहिँ हाम्रो एन्सर भयो यो हाम्रो एन्सर भयो है ल यो पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट प्रब्लममा यहाँनिर यहाँनिर हेर्नुहोस् है एउटा सानो रुलले बाँधिएको छ यो कुराहरू अब हेर्नुहोस् है म यहाँ पहिला सुरुमा तपाईँहरूलाई के पोइन्ट गराउँछु एउटा दुईवटा तिनवटा चारवटा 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 अब हेर्नुहोस् है फर्स्ट फिगरमा हेर्दा यो लाइनले यहाँनिर एउटा ट्राङ्गल बनाएको छ यो लाइनले यहाँनिर एउटा यो यो लाइनले है दुईवटा ट्राङ्गल लिएको छ यसले एउटा लिएको छ यसले एउटा लिएको छ यो खाली छ अब यसमा यो लाइनले एउटा यसले एउटा र दुईवटा यसले एउटा यो खाली छ एउटा दुइटा यसले दुइटा लियो यसले योवाला लाइनले लिएन एले यो लाइनले एउटा यो लाइनले एउटा यो लाइनले एउटा यो लाइनले एउटा यहाँनिर सबै चारवटाले नै एक एक एकवटा लिएको छ अल साइड्स हेभ ट्राइएङ्गल्स एट्याच विथ इट हरएक साइडले चाहिँ आफूसँग एउटा ट्राइएङ्गल जोडेर राखेको छ अब यसमा यसले एउटा यसले एउटा यसले एउटा र दुइटा यो खाली अब तपाईँहरूले बुझ्न सक्नुहुन्छ यहाँबाट हेर्दाबित्तिकै यहाँनिर मैले के देखाउन खोजिरहेको छु भन्दाखेरि यहाँ भएको सबैले चाहिँ एउटा एउटा ठाउँ खाली छोडेको छ एक स्पेस भने यसमा चाहिँ सबै साइडले एक एकवटा ट्राइङ्गलहरू साइडमा राखेको छ अब हेर्नुहोस् न ठ्याक्कै बिग्रिहाल्यो नि कुरा सबैमा खाली थियो एक एकवटा साइड यहाँनिर आएर एउटा साइड पनि खाली हुन पाएन त यो हाम्रो एन्सर हुने भयो यसमा अब यसमा चाहिँ रुल के छ भन्दाखेरि अब यो यत्तिकै हेर्दाखेरि हुँदैन यो भवेल र कन्सनेन्टको कुरा पनि होइन ए र यी आइसक्यो जे ड्राइफो दुईवटा छोटा छोटी आइसक्यो अब सबै क्यापिटल लेटर्स छ फेरि अब यसलाई हेर्ने अर्को नजरिया के छ भन्दाखेरि हेर्नुहोस् है म काउन्ट गराउँछु है हजुरहरूलाई एउटा लाइन दुईवटा लाइन तिनवटा लाइन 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 चारवटा लाइन एउटा लाइन दुईवटा लाइन तिनवटा लाइन यहाँ कतिवटा तिनवटा यहाँ तिनवटा यहाँ तिनवटा यहाँ चारवटा यहाँ तिनवटा ल अब आफै भन्नुहोस् कुन चाहिँ चाहिँ हाम्रो एन्सर हुनुपर्छ यो अलिकति बाहिरको छ कुरा त्यही भएर यो चाहिँ हाम्रो एन्सर हुनु पऱ्यो अब तल जाउँ यो फिगर चाहिँ अलिकति निहालेर हेर्नुपर्छ है तपाईँहरूले कस्तो छ भन्दा यहाँनिर फिगर यो छ यो छ अनि यस्तो खालको छ हेर्नुहोस् है यस्तो खालको फिगर छ अनि यसको चाहिँ अब कतापट्टि साइडमा भनौँ यसको यतापट्टि भागमा अब यो फिगरमा यो तलपट्टि फर्केको छ यो यो अब म तपाईँहरूलाई यसको कुराहरू ठ्याक्क बुझाउँछु हेर्नुहोस् है पहिला सुरुमा यसलाई म फिगरमा बनाउँछु तपाईँहरूले आफैले भिजुलाइज गर्नुपर्ने चाहिँ हुन्छ है यो कुरा मैले देखाउँदाखेरि त सजिलो हुन्छ कि तर अब एक्जाममा त मैले गरेँ जस्तै त तपाईँहरूले देखाउन सक्नु हुँदैन किन भन्दाखेरि मेरोमा पो अब डिस्प्ले छ मैले घुमाइ घुमाइ देखाउँछु हजुरहरूले त पेपरमा गर्नुपर्ने हुन्छ ल यो भयो यसलाई मैले अलिकति रोटेट गरेँ रोटेटको कुरा बुझ्नुहुन्छ नि हल्का रोटेट गरेर यस्तो बनाएँ होइन यसलाई ल हामीले यो यो फिगर यहाँबाट आएको है हेर्नुहोस् है ख्याल गर्नुहोस् है यो फिगर यहाँबाट आएको मैले यसलाई थोरै रोटेट गरेर यहाँ पुऱ्याउँदाखेरि यसले के गर्यो कुरा मान्यो यो कुरा, एला रोटेट हुँदो रहेछ अब यसलाई अझै घुमाएँ अलिकति घुमाएर यतापट्टि रोटेट गरेँ यो पनि ठिक छ मान्यो नि कुरा ल यसलाई अझै रोटेट गरेँ यहाँनिर लगेँ यसले पनि कहाँ कुरा मान्यो रोटेट भयो तर अब यसमा जा यसमा गएर रोटेट गरेर मिलाऊँ त हेर्नुहोस् त यसले त कुरा मानेन यसले किन मानेन किन भन्दाखेरि खासमा आउनु पर्ने उतापट्टि लाइनमा हो यो लाइनमा हो तर यहाँनिर यतापट्टि आइदियो के अरू सबै चाहिँ रोटेट गर्दा मानेको थियो यो यति फिगरहरू चाहिँ के हो त एक अर्काको रोटेटेड फिगर हो यसलाई हल्का घुमायो हल्का घुमायो हल्का घुमायो गर्दाखेरि आएको पिक्चरहरू हो कि यिनीहरू चाहिँ तर यो त्यस्तो होइन त्यही भएर यो भनेको अलिकति छुट्टै भयो अरू सबै चाहिँ एकअर्काको रोटेसन भयो एकअर्कालाई घुमाएर निकालेको भयो भने यो चाहिँ अलिकति भिन्न भयो त्यही भएर यो भिन्न भएको चाहिँ हाम्रो एन्सर हुनुपर्छ ल यो भयो है अब अर्को प्रब्लम हेर्नुहोस् यसमा यसमा चाहिँ तपाईँहरूले के पाउन सक्नुहुन्छ भन्दाखेरि आ... यो यो आरो कुन कुन साइडमा देखाएको छ सा? क्लकवाइज डिरेक्सनमा क्लकवाइज भनेको कस्तो हो भन्दा हाम्रो घडी हुन्छ नि भित्तामा भित्तामा अथवा हाते घडी पनि हुन्छ जियोस् कस्तो खालको यो एनालग भन्छ है यस्तोलाई एनालग वाच भन्छ इङ्लिसमा यस्तो खालको घडीलाई कस्तो खालको भन्दा बाह्रवटा सुई भएको घडीलाई एनालग वाच भन्छ र अङ्क देखाउने घडीलाई डिजिटल वाच भन्छ त्यसै गरी अब अचेल बजारमा आएको छ नि क्यामेरा भएको फोङसन गर्न मिल्ने यताउता यस्तो खालकोलाई चाहिँ स्मार्ट वाच भन्छ है अब यो एनालग वाच वाचको कुरा छ यहाँनिर चाहिँ एनालग वाचमा यो साइड मैले अहिले यो कुरा बुझाउनु पर्ने भएर मात्र हो मा सा? मा है र यो भनेको एउटा मिनेट मिनेट सुई भयो हेर्नुहोस् त घडी सधैँ कुन डिरेक्सनमा कुद्छ घडी सधैँ एकबाट बाह्रबाट एकमा जान्छ होइन अनि एकबाट दुईमा दुईबाट तिनमा तिनबाट चारमा चारबाट पाँचमा पाँचबाट छमा छबाट सातमा आठमा नौमा दसमा एघारमा बाह्रमा यसरी घुम्छ नि त घडी त हो यसरी घुमेकोलाई हामीले क्लकवाइज भन्छौँ है र यसरी उल्टो अघि घुम्यो त्यसरी अब यसरी घुम्छ भने उल्टो घुम्छ भने यसलाई हामीले एन्टी <ण्रिक्ट> क्लकवाइज भनेर भन्छौँ उल्टोतिरबाट घुमेकोलाई हामीले एन्टिक्लक वाइज भन्छौँ अब हेर्नुहोस् है यो क्लकवाइज डिरेक्सन <ण्च semanticprile> यो एन्टी क्लकवाइज डिरेक्सन किन किनकि यो यस्तोमा पऱ्यो नि त अब यो यो कस्तो डिरेक्सनमा छ यस्तोमा छ छैन यो ए यो क्लकवाइजमा पऱ्यो है सरी गुमने गुमने यो क्लक वाइजमा पऱ्यो यो कसरी क्लकवाइजमा पऱ्यो भन्दा यो यसरी घुमिने घुम्नेमा पऱ्यो त्यही भएर यो क्लकवाइजमा पऱ्यो अब यो यो चाहिँ उल्टोवालामा भयो यस यस्तोवालामा भयो भनेपछि यो के भयो एन्टी क्लक यो यो यस्तो खालकोमा पऱ्यो यसरी घुम्नेमा पऱ्यो क्लक क्लकवाइज र यो यसरी घुम्नेमा पऱ्यो भनेपछि यो पनि क्लकवाइज भनेपछि हाम्रो एन्सर के हुनु पऱ्यो सबै क्लकमा एउटा एन्टी क्लकमा भन्छ एन्टी क्लकवाला चाहिँ हाम्रो एन्सर हुनु पऱ्यो ल अब अर्कोमा जाउँ यसमा यसमा हेर्नुहोस् है यहाँनिर वृत्त दिएको छ सर्कल दिएको छ र सर्कलमा यो फिगरमा यो डायमिटर हो डायमिटरलाई ब्यास भन्छ है नेपालीमा ब्यास भन्छ यहाँ भएको ए यसको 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 र यसको फिगरमा चाहिँ बिचमा तानेको लाइन के हो डायमिटर हो ब्यास हो तर यो के हो यो कड मात्र हो ब्यास होइन भनेको डायमिटर होइन अरू सबै चाहिँ फिगरमा सर्कलको डायमिटर छ भने त्यो फिगरमा चाहिँ त्यो सर्कलको डायमिटर होइन ओन्ली कर्ड कर्ड मात्र हो है ल यो कुरा बुझ्नुभयो भने तपाईँहरूले यसलाई मजाले सेट गर्न सक्नुहुन्छ यो हाम्रो एन्सर हुन्छ ल अब अर्को क्वेसनमा जाउँ यो आयो यसको क्लकवाइज डिरेक्सनमा यो आयो यो आयो यसको एन्टी क्लकवाइज डिरेक्सनमा माथिपट्टि त्यो आयो यसको क्लकवाइज डिरेक्सनमा आयो यसको क्लकवाइज डिरेक्सनमा आयो यसको क्लकवाइज डिरेक्सनमा आयो हेर्नुहोस् है मैले भन्न खोजेको के छ भन्दा यो भयो भने योभन्दा नेक्स्टको साइडमा आयो है यदि हामी यहाँनिर यो फर्ममा यो जुन दिएको हेक्जागन छ नि यदि यो हेक्जागनलाई तपाईँहरूले यसरी हेर्नुभयो भने हेर्नुहोस् है म तपाईँहरूलाई बुझाउँछु ल यो हेक्जागन छ र यसमा तपाईँहरूले यस्तो यस्तो फ्लो बुझ्नुभयो भने यहाँबाट यहाँ जाँदैछ यहाँबाट यहाँ जाँदैछ यहाँबाट यहाँ यहाँबाट फेरि यहाँ अनि यहाँबाट यहाँ अनि यहाँबाट यहाँ यसरी जाँदैछ भनेदेखि यसमा कस्तो छ यो पछाडि यो आउँछ यो पछाडि यो यो पछाडि यो यो पछाडि यो यो पछाडि यो अब यहाँनिर फिगरमा के भइरहेको छ यो पछाडि आउनेवाला पार्ट छ नि यो पार्टको साइडमा एउटा स्टिक छ यसमा चाहिँ यो पछाडि यो आउँछ यो अगाडि यो आएको थियो यो पछाडि आउनेमा भन्दा अगाडिमा गएर स्टिक बस्यो यसमा चाहिँ योभन्दा पछाडि आउनेकोमा गएर स्टिक बस्यो यसमा के भयो पछाडि यसमा के भयो योभन्दा पछाडिकोमा योभन्दा पछाडिकोमा भनेपछि यो मात्र अगाडिकोमा आएको रहेछ यो हाम्रो एन्सर हुन्छ ल यो भयो है अब यो भइसके पछाडि यसमा हेर्नुहोस् यसमा पिइआइओयु यहाँनिर एइआइयु भनेको के बावेल हो कन्सनेन्ट के अरे भवेल हो यति लेटर आर भवेल र यो चाहिँ कन्सनेन्ट भनेपछि यो हाम्रो एन्सर हुनुपर्छ ल अनि यसमा यसमा चाहिँ तपाईँहरूले के देख्न सक्नुहुन्छ सा भन्दाखेरि यो डायग्नल हो स्क्वायरको डायग्नल हो यो डायग्नलले स्क्वायरलाई दुईवटा भागमा डिभाइड गर्यो टु इक्वल हाफ्समा अब यसमा चाहिँ मैले के देख्न सक्छु भन्दाखेरि यहाँनिर दुईवटा भागमा डिभाइड गरेको हो र दुईवटा भागमा यहाँनिर सर्कल आयो भन्नाले ब्ल्याक डट भनौँ न डट आयो यसमा पनि दुइटै भागमा आयो माथिकोमा पनि आयो तलकोमा पनि आयो यसमा नि माथिकोमा नि आयो तलकोमा नि आयो यसमा माथिको मात्र दुइटा आयो यसमा माथिकोमा नि आयो तलकोमा नि आयो सबैमा चाहिँ दुइटै साइडमा छ तर यो डीमा चाहिँ एक साइडमा मात्र छ यो चाहिँ हाम्रो एन्सर भयो ल यसमा हेर्नुहोस् त यहाँनिर चाहिँ मैले चाहिँ के देखिरहेको छु भन्दाखेरि यो र बिच यो बिचको यो बिचको एङ्गल नाइन्टी डिग्री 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 तर यो यो चाहिँ अलिकति कम छ यो अलिकति बढी छ भनेपछि यो नाइन्टी डिग्री भएन ना। यो चाहिँ नाइन्टी डिग्री नाइन्टी डिग्री नाइन्टी डिग्री नाइन्टी डिग्री भने पछाडि हाम्रो एन्सर यो हुनु पऱ्यो किनकि यो दुइटा जुन एरोहरू छ यिनीहरूले एकअर्कालाई नाइन्टी डिग्रीमा इन्टरसेक्ट गर्दैन त्यही भएर ल यो भयो अब यसमा हेर्नुहोस् यसमा चाहिँ के छ भन्दाखेरि यसमा आ... चाहिँ यो फिगर यो फिगर तल फर्कियो यो फिगर यता फर्कियो यो फिगर यता यो फिगर यता यो दुइटा एउटै साइडमा फर्कियो यो माथि यो यता यो यता यो यता यो दुइटा एउटै साइडमा फर्केको छ भने दुईटा ए एकैतिर भन एकअर्कातिर मुखामुख गरेको एक छ भनौँ न यो यता यो माथि यो माथि यो तल यहाँनिर के छ यो फिगर यहाँनिर कुनै पनि आफ्नो दुईवटा एउटै साइडमा फर्केको छैन यसमा यो फिगर यो यता यो यता मा यो दुइटा एकै साइडमा फर्केको छ यसमा यो माथि यो यता यो यता यो तल यसमा चाहिँ के हुनसक्छ त अब यसो याद गरौँ के होला भन्दाखेरि एउटै डिरेक्सनमा ल हेर्नुहोस् है यसलाई यसरी बुझौँ त्योभन्दा पनि तपाईँहरूलाई यसरी बुझ्दाखेरि चाहिँ अलिक छिटो हुन्छ जस्तो छ यहाँनिर कसरी चाहिँ से भन्दाखेरि ठिक होला भन्दा यो र यो एउटै डिरेक्सनमा फर्केको छ कसरी यो तल फर्कियो यो माथि फर्कियो यो राइटमा ए यो लेफ्टतिर यो राइटतिर यो माथि यो तल यो लेफ्ट यो राइट अब यसमा चाहिँ यो माथि यो माथि यो लेफ्ट यो यो तल अनि यसमा यो यतापट्टि यो माथिपट्टि यो तलपट्टि यो यतापट्टि यो माथिपट्टि यो यता यो यता यो यता तल तर यहाँनिर के चाहिँ भेटियो भन्दा हरेक फिगरहरू चाहिँ चारवटा छुट्टा छुट्टै डिरेक्सनतिर फर्केको छ भने यो फिगरमा यो फिगर नम्बर सीमा चाहिँ के भएको छ दुईवटा फिगरहरू एउटै डिरेक्सनमा फर्केको छ र टोटल फर्केको डिरेक्सन भनेको तिनवटा मात्र छ यो फिगरमा यतातिर फर्केको चाहिँ कुनै पनि छैन त्यही भएर यो हाम्रो एन्सर भयो यसमा चाहिँ तपाईँहरूले कसरी हेर्न सक्नुहुन्छ भन्दा यो छ नि यो तलपट्टिको यो भाग यो भाग यो भाग हो यहाँनिर के छ तिनवटा डट छ योसँग छेउमा यसको छेउमा तिनवटा डट छ यसको छेउमा यहाँनिर एउटा दुइटा बिचमा छैन यहाँनिर तिनवटा डट छ यहाँनिर तिनवटा डट छ भने पछाडि यो फिगरमा चाहिँ जम्मा दुईवटा डट भएको हुनाले यो हाम्रो एन्सर हुन सक्दैन भनेर भन्न सकिन्छ है ल यस पछाडि हामी यसमा जाउँ यसमा चाहिँ तपाईँहरूले के देख्न सक्नुहुन्छ हरेक फिगरहरूलाई यसरी चार टुक्रामा डिभाइड गरेको छ अनि हरेक फिगरको यतापट्टि हेर्नुहोस् है यहाँनिरको फिगरहरूमा हरेक फिगरको तलपट्टि चाहिँ के दिएको छ ब्ल्याक सेड गरेको छ तलपट्टिकोमा तर यसमा माथिपट्टिकोमा गरेको छ त्यही भएर हाम्रो एन्सर भनेको के हुन्छ हाम्रो एन्सर भनेको यो सरी यो हुनुपर्छ है हाम्रो एन्सर ल यो भइसके पछाडि अब हामी यसमा जाउँ यसमा के छ भन्दाखेरि यहाँनिर यसले यो फिगरलाई यो यो इक्वल्स टु यो एरियामा यो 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 इन एरिया यो यो यिनीहरू पनि इक्वल इन एरिया एउटै हुन्छ एरिया तर हेर्नुहोस् त यहाँनिर त यो त यस्तो छ यो यस्तो भएको भए पो इक्वल इन एरिया हुन्थ्यो त तर यसमा यसको एरिया बढी छ यसको कम छ युरिडाको बढी छ योटाको कम छ है ल यसको यसमा चाहिँ यिनीहरू सबैको एरिया इक्वल हुन्छ हुन्छ नै है ल भने पछाडि हाम्रो एन्सर भनेको यो डी नम्बर चाहिँ हुने भयो अब यसमा यसमा चाहिँ तपाईँहरूले के पाउन सक्नुहुन्छ भन्दाखेरि यहाँनिर फिगरहरू हेर्नुहोस् ल फिगरहरू हेर्नु पर्दाखेरि एउटा यता माथि एउटा बाहिर फर्कियो हरेक फिगरहरू मेन फिगरभन्दा बाहिरतिर बाँडिएको छ बाहिरतिर फालिएको छ भने यसमा चाहिँ यो भित्रतिर आयो भने यो हाम्रो एन्सर भयो ल अब यसमा यसमा चाहिँ यहाँ त तपाईँहरूले हेरिहाल्नुहुन्छ सबै फिगरहरू प्यारलोग्राम छ प्यारल फिगरहरू छ भने यो चाहिँ प्यारल छैन त्यही भएर यो हाम्रो सेरेड भयो अब यसमा यसमा चाहिँ अलिकति गहिरो ख्याल गर्नुपर्छ है तपाईँहरूले के छ भन्दाखेरि यहाँनिर भित्रपट्टि दुईवटा यहाँनिर तिनवटा भित्रपट्टि दुईवटा बाहिर तिनवटा भित्रपट्टि तिनवटा बाहिर चारवटा भित्र यो बाहिर यो यहाँनिर एउटा यहाँनिर दुईवटा ल अब यसमा चाहिँ तपाईँहरूले कसरी ख्याल गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँनिर सबै फिगरहरूमा चाहिँ के देखिन सकिन्छ त्यो भयो त्यहाँ दुईटा आयो त्यहाँ चारवटा आयो त्यहाँ चारवटा आयो त्यहाँ दुईटा आयो दुई अब यसमा चाहिँ हामीले कसरी गर्ने होला त यहाँ दुईवटा आयो यहाँ चारवटा आयो यहाँ तिनवटा आयो यहाँ चारवटा आयो यहाँ दुईवटा आयो यहाँ यो आयो भने पछाडि यहाँनिर कन्जुक्युटिभको कुरा लाग्ने रहेछ कसरी कन्ज्युक्युटिभको भन्दाखेरि यो भित्रको को प्लस वान गर्दाखेरि बाहिरको आयो भित्रको दुईवटा प्लस वान गर्दा तिनवटा आयो अनि भित्रको तिनवटा प्लस वान गर्दा चारवटा आयो र भित्रको दुईवटा प्लस वान गर्दा आउनुपर्ने तिन हो तर यहाँ चारवटा छ चार, एक दुई तिन चार ल यो गयो अनि यसको भित्र एउटा बाहिर प्लस वान गर्दा दुइटा भनेपछि हाम्रो एन्सर भनेको के रहेछ त यो चाहिँ हाम्रो एन्सर रहेछ ल ल यति गर्दाखेरि चाहिँ हाम्रो यो आजको सेसन चाहिँ सकियो है आज हामीले यति नै पढ्छौँ योभन्दा नेक्स्ट सिरिजमा चाहिँ म अझै अरू अरू क्वेसनहरू लिएर आउनेछु त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला है त कुनै पनि लोकसेवा तयारी निशुल्क पढ्नको लागि चाहिँ नेपाल अनलाइन स्कुलको प्लेलिस्टमा गएर हेर्नु होला है ल यति भन्दै बिदा माग्छु